पछिल्लो समय वीरगंज भन्सार कार्यालयको राजस्व असुली घट्दै गएको छ। राजस्वमा कमी आउनुको कारण आर्थिक मन्दी भएको भन्सारका अधिकारी बताउँछन्। तर अर्थमन्त्रीले भने कर्मचारीहरूले गर्ने दुरुपयोग, त्रुटि र उदासीनताका कारण राजस्व असुलीमा गिरावट आएको आरोप लगाएका छन्। राजस्व असुलीको अवस्थामा सुधार ल्याउन अर्थमन्त्रीले कर्मचारीलाई आचरण र काम गर्ने शैलीमा सुधार गर्न निर्देशन दिएका छन्। वीरगंजबाट विशेष ब्युरो प्रमुख उपेन्द्र ठाकुरले तयार पारेको यो रिपोर्ट हेरौँ। आर्थिक वर्ष 2079-80 वार्षिक 2,60,97 करोड रुपियाँ राजस्व असुलीको लक्ष्य पाएको वीरगंज भन्सारले लक्ष्यको 60.22% अर्थात् 1,57 अर्ब रुपियाँ मात्र राजस्व असुली गर्यो। तोकिएको लक्ष्य भन्दा झन्डै 40% अर्थात् 1,03 अर्ब रुपियाँ कम राजस्व असुली हुनुको कारण आर्थिक मन्दी र वस्तु आयातमा आएको गिरावट भएको भन्सारका अधिकारीहरूको दावी छ। वीरगंज भन्सारको राजस्वको मुख्य स्रोत भनेको पेट्रोलियम पदार्थ र गाडी, र गाडीमा जस्तै जीप कार भ्यानहरूमा गत वर्षको तुलनामा हाम्रो क्वान्टिटी नै 80.44% घटेको, र जसले गर्दा राजस्वमा पनि 79.75% घटेछ। सही अनुपातमा अन्य वस्तुहरूको पनि हाम्रो आयातमा कमी भएको, जसले गर्दाखेरि राजस्व असुलीमा पनि कमी भयो। भन्सारले यसरी दावी गरिरहँदा हालै वीरगंजको मुख्य भन्सारसँगै सुक्खा बन्दरगाहको अनुगमन गर्न पुग्नुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वीरगंजमा पत्रकारसँग कुरा गर्दै भन्सारका कर्मचारीहरूले गर्ने राजस्वको दुरुपयोग, त्रुटि र राजस्व असुलीमा देखाएको उदासीनताका कारण राजस्व असुली खस्केको आरोप लगाउनु भएको छ। विगत वर्षहरूमा सरकारले दिएको लक्ष्य भन्दा बढी राजस्व असुली गर्दै आएको वीरगंज भन्सार कार्यालयलाई सरकारले वर्षेनी लक्ष्यमा कम्तीमा 10-20% रकम थप्दै आएको छ। आर्थिक वर्ष 2078-79 2,03 अर्ब राजस्व असुलीको लक्ष्य पाएको वीरगंज भन्सारले लक्ष्य भन्दा 1% बढी अर्थात् 2,04 अर्ब रुपियाँ राजस्व उठाउन सफल भएपछि गत आर्थिक वर्ष 2079-80 सरकारले वार्षिक 2,60,97 करोड रुपियाँ राजस्व असुली गर्ने लक्ष्य दिएको हो। तर भन्सारले लक्ष्य भेटाउनु त कता हो, तोकिएको लक्ष्य भन्दा झन्डै 40% कम असुली गरेपछि अर्थमन्त्री सहित मन्त्रालयको टोली वीरगंज पुगेर यहाँका अधिकारीहरूलाई आचरणमा सुधार ल्याउन निर्देशन दिएको छ। हट्दै जान्छ। हामीले अब भन्सार हो, आन्तरिक राजस्व हो, त्यहाँ कतै पनि दुरुपयोग, त्रुटि, उदासीनता र निष्क्रियता कुनै पनि हालतमा मान्ने छैन भनेर चाहिँ त्यो किसिमको निर्देशन सबै कार्यालयहरूलाई गरेको छ। भन्सार कार्यालयलाई सरकारले दिने राजस्व असुलीको वार्षिक लक्ष्य भेटाउन आयात निर्यातको विश्लेषण गरी मासिक रूपमै रकम तोकिएको हुन्छ। गत आर्थिक वर्षको साउन महिनामा 1,52 करोड रुपियाँको लक्ष्य पाएकोमा लक्ष्यको 85.5% राजस्व संकलन भएको थियो। यस्तै भदौमा 73, असोजमा 57% हुँदै मङ्सिरमा 50% झरेको देखिन्छ। कार्यालयले मङ्सिर पछिको असुलीमा सुधार गर्दै असारसम्म 63.51% राजस्व संकलन गरे पनि कुल असुलीको अवस्थामा भने सुधार आउन सकेन। राजस्व असुलीमा यसरी गिरावट आउनुको कारण आर्थिक मन्दीसँगै पेट्रोलियम पदार्थ, सवारी साधन र औद्योगिक कच्चा पदार्थको आयातमा आएको गिरावट भनेर भन्सारले दावी गरे पनि सरकारका अर्थमन्त्री भने भन्सारको यस कुरामा सहमत छैनन्। क्यामेरामा धीरेन्द्र ठाकुरका साथ उपेन्द्र ठाकुर, नेपाल नेटवर्क टेलिभिजन, वीरगंज।